Jojolpa and Namaste friends, welcome to Culinary Calls. Culinary Calls मा हामी तपाईहरुलाई as possible होम बेस्ड इन्ग्रेडिएन्ट्सहरु युज गरेर घरैमा बसी रेस्टुरेन्ट स्टाइलको परिकारहरु कसरी बनाउने भनेर देखाउने गर्दछौं र यसको लागि तपाईहरुले पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गर्न पर्ने हुन्छ सो दैट यु क्यान गेट द लेटेस्ट अपडेट अनि यस्तै मिठो परिकारहरुको रिटर्न रेसिपी चाहिएमा मेरो ब्लगमा पनि हेर्न सक्नुहुन्छ जसको लिंक मैले तल डेस्क्रिप्सनमा दिएको छु सो लेट्स गेट स्टार्टेड ओके आज चाहिँ हामी बनाउन जाँदै छौं फिश एन्ड चिप्स सो फिश एन्ड चिप्स को लागि हामीले लिएको छौं आज बासा फिश को फिले फ्रेश रोजमेरी त्यसपछि लेमन को वेजेस लेमन जुस को लागि त्यसपछि केही पनि अरु सिजनिङमा सल्ट अनि पेपर मस्टर्ड पेस्ट अलिकति रिफाइन्ड फ्लोर एन्ड ब्रेड क्रम्ब अनि त्यसपछि बिटन एग सो हामी यो सबै चीजहरु एसेम्बल गरेर एकदमै फेमस डिश हो यो फिश एन्ड चिप्स त्यसलाई चाहिँ हामी बनाउन जाँदै छौं ओके सो पहिला चाहिँ हामीले यो फिश को लागि म्यारिनेट बनाउँछौं सो त्यसको लागि हामीले यसमा मस्टर्ड पेस्ट अलिकति त्यसपछि यसमा अलिकति सल्ट पेपर स्वाद अनुसार राख्न सक्नुहुन्छ त्यसपछि पेपर पनि सेन्टरमा कति राख्छौं ओके अब चाहिँ फिश एन्ड चिप्स को लागि फ्रेन्च फ्राइज बनाउन जान्छौं सो फ्रेन्च फ्राइजलाई पहिला सुरु हामी अलिकति यसको अफ कटहरु निकालौं ननिकाल्दा नि हुन्छ मैले तपाईलाई सिकाउनको लागि मात्र अलिकति निकाल्दिदैछु यो चाहिँ तपाईले अरु तरकारीमा पनि युज गर्न सक्नुहुन्छ यो आलुलाई पिल गरेर चाहिँ हामी यो अक्सिडाइज नहोस् भन्नको लागि चाहिँ यसलाई हामीले अब पानीमा भिजाएर राख्नुपर्ने हुन्छ चिसो पानीमा ठ्याक्क तपाईहरुको औँला जस्तै यो हेर्नुस् हाम्रो कस्तो राम्रो भइसकेको छ यसरी हामी अरु पनि काट्छौं यो अफ कट चाहिँ तपाईको इच्छा ननिकाल्नु भए पनि हुन्छ अब ओके यो फ्रेन्च फ्राइज अब अरु पनि हामी यसरी नै काट्छौं र यसलाई सल्टी वाटरमा यसलाई हाफ बोइल गर्छौं के अब फिश एन्ड चिप्स को फ्रेन्च फ्राइज को लागि हामीले पानी बोइल गरिसकेका छौं यसमा थोरै सल्ट राखेका छौं अब चाहिँ हामीले यो फ्रेन्च फ्राइज चाहिँ करिब 2 देखि 3 मिनेट चाहिँ यो बोइलिङ वाटरमा एकैछिन पकाउँछौं अलमोस्ट हाफ डन भनौं म्याक्सिमम 2 मिनेटसम्म पाक्छ त्यसपछि चाहिँ यसलाई हामीले स्ट्रेन गरेर अनि एकैछिन यसलाई चिसो बनाउन दिएपछि यसलाई डीप फ्राई गर्छौं सो लेट्स वेट अन्टिल इट गेट्स बोइल्ड ओके अब चाहिँ हामी यो फ्रेन्च फ्राइजलाई फर्स्ट यसलाई हामी दुईचोटी फ्राई गर्छौं सो फर्स्ट लटमा हामी यसलाई पुरै फुल फ्राई गर्दैनौं अलिकति यसमा अलिकति हाफ डन नै गरौँ भनौं फेरि एकचोटी गर्दाखेरि चाहिँ एकदम यो सर्भ गर्ने भन्दा एकैछिन अगाडि मात्र तपाईले फेरि सेकेन्ड फ्राई गर्नु भने चाहिँ यो क्रिस्प भइरा हुन्छ सो अलिकति यसको फ्लेम पनि अलिकति बढाउँ ओके हाम्रो सेकेन्ड फ्राई गरिसकेपछि हाम्रो फ्रेन्च फ्राइज रेडी भइसकेको छ अब चाहिँ यसलाई हामी तेलबाट निकालौं ओके यसमा चाहिँ हामी थोरै सल्ट राखेर हाम्रो फ्रेन्च फ्राइज रेडी भइसकेको छ यसलाई सिजनिङ पनि गर्यौं ओके हाम्रो फिश अलमोस्ट म्यारिनेट भएर यसमा टेस्ट सबै इन्कर्पोरेट भइसकेको छ अब चाहिँ हामी यसमा फर्स्टमा यसलाई मैदामा यसलाई एकचोटि डस्टिङ गर्छौं रिफाइन्ड फ्लोरमा त्यसपछि यसलाई ब्रेड क्रम्बमा डस्टिङ गर्छौं स्लाइटली प्रेस गरौँ सो दैट यो ब्रेड क्रम्ब अलिक भित्रसम्म पसोस् हामीले यसरी डस्टिङ गर्यौं फेरि अर्को पनि भएछ त्यसलाई अन्डामा लगाएर यसरी कोट गरौँ एउटा बिटन एगमा जति राम्रोसँग तपाईको यो क्रम्बको कोटिङ हुन्छ यसमा त्यति नै तपाईको फिश एन्ड चिप्स को फिश एकदम क्रिस्प हुँदै जान्छ ओके हामीले चाहिँ हाम्रो फिश एन्ड चिप्सलाई यसरी कोटिङ गर्यौं
अब चाहिँ हामी डिप फ्राई गर्छौँ। ओके, अब चाहिँ हामीले यो अघि जुन क्रम्बिङ गरेर राखेको फिस एन्ड चिप्स छ त्यसको फिसको फिलेलाई मलाई फिसको कटलेट पनि युज हुन्छ। सो यो क्रम्बिङ गरेर राखेको फिसको फिलेलाई चाहिँ अब हामी डिप फ्राई गर्दैछौँ। सो वान एट अ टाइम गरौँ। Well, I'll take second batch पनि गरौँ होला। ओके, हाम्रो सेकेन्ड पनि फ्राई गरेर रेडी भइसकेको छ। अब चाहिँ हामी यो फिस एन्ड चिप्सलाई प्लेटिङ गर्नतर्फ लाग्छौँ। ओके, सो हाम्रो यो अब फिस एन्ड चिप्सको लागि जुन फिस छ फ्राई भइसकेको छ। अब चाहिँ हामी यसलाई प्लेटिङ गर्नतर्फ हाम्रो फिस एन्ड चिप्सलाई यसरी प्लेटिङ गरेछौँ। यसमा मैले थोरै टाटा सस पनि राखेको छु। अब कसैलाई टमेटो केचप भने टमेटो केचपसँग खानु, तर एक्चुअल चाहिँ टाटा सस मात्र हो। त्यसपछि फिस एन्ड चिप्स अनि फ्रेन्च फ्राइज राखेको छु। इन्जोय। ओके, सो तपाईहरुलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक र शेयर गरिदिनु होला र तपाईहरुले ट्राई गरेर कमेन्ट मार्फत हामीलाई एक्सप्रेस गरिदिनु होला। अनि यस्तै मिठो मिठो परिकारहरू सिकेर घरमै बनाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब र शेयर गर्न नबिर्सनु होला। टिल देन, ह्यापी होम कुकिङ।